अहिलेको गठबन्धन सरकारमा हुँदा एमसीसी गर्नुभएको थियो जस्तो लाग्छ तपाईहरुले। एमसीसी गर्नुभएको थियो। एमसीसी को बारेमा त यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम। एमसीसी बिर्सिनु भयो क्या? एमसीसी त यहाँ त खै मैले त देखिन यता कतै। एमसीसी छैन कहीँ। अनि केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईहरुको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, के गर्नुहुन्छ एमसीसी? तपाई त बहुत मजबुत प्रधानमन्त्री हुनुहुन्छ। 165 सिट तपाईको साथमा छ, तपाईको पछाडी छ, स्ट्रङ। कसैको सपोर्ट चाहिँदैन, कसैको मद्दत चाहिँदैन। त्यो 165 को सबल जत्थाले के भन्छ? एमसीसी पास गर्ने फेल गर्ने के चुप लाग्छ? त्यही भएर म भन्छु जस्केलाबाट छिर्ने आदत नगरौँ। सरकारमा त छिरियो सबै कुरामा जस्केला। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी भारतसँग वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन सक्नु भएन तपाईले? लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको समस्या हो भनेर समस्यामा राख्नुपर्छ। समस्यामा के लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो? हाम्रो अभिन्न भूभाग, हाम्रो पवित्र भूभाग समस्या हुन्छ? समस्या समाधान गर्ने यो भने के? यो समस्या हो भने त तपाईले छोडिदियो भनेदेखि त समस्या समाधान होला नि। के भनेको यो? समस्या समाधान गर्छु भनेको स्पष्ट रूपमा हाम्रो भूमि हामी फिर्ता लिन्छौँ भन्नुपर्छ कि यो समस्या हो समाधान गर्छु भन्नुपर्छ? यस्तो खुट्टा कमाउनु पर्ने कसले बनायो? कसले बनायो यस्तो खुट्टा कमाउनु पर्ने? अघिल्लो सरकार यस्तो थियो, उस्तो थियो, अनेक थियो, सबै थियो। तर यति त आँट गरेर कमसेकम नक्सा बनाउँथ्यो, छाप्थ्यो, संविधान संशोधन गर्थ्यो, त्यसलाई संविधानको अङ्ग बनाउँथ्यो, भारतलाई पत्राचार गर्थ्यो, संवाद गर्थ्यो। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी समस्या हो। समस्या होइन, त्यो हाम्रो भूभाग हो, पवित्र भूभाग हो। त्यो फिर्ता लिनुहोस्। त्यो छोड्ने अधिकार कसैलाई छैन त्यो भूभाग। तर म भन्छु तपाईहरुले फिर्ता लिन सक्नु भएन भने ठिकै छ, 1.5 वर्ष पर्ख्यौं, हामी छौं। एउटा शब्दावली लेख्नु भएको छ यो साझा न्यूनतम कार्यक्रम संयुक्त सरकारको। यसमा छिमेकीहरूसँगको सीमा विवाद कूटनीतिक पहल केबाट चाहिँ केबाट छिमेकीहरूसँगको सीमा समस्या टुङ्ग्याइनेछ भनेर। कुन छिमेकीसँग, हाम्रो छिमेकीहरूसँग भन्नाले कुनसँग कहाँ के सीमा समस्या छ? छिमेकीहरूसँगको सीमा समस्या कहाँ छ? के छ? कति साह्रो डराएको सरकार भने डराउनुको पनि हद हुन्छ नि। जिब्रो पनि रगत आइसक्यो होला चपाउँदा। असमान सन्धिहरूको सम्बन्धमा के गर्ने भन्नुभएको छ? कुन असमान सन्धि? एपीजी को रिपोर्ट को सम्बन्धमा यो सरकारको भनाइ के? कुनै ठोस कुरा यो संयुक्त सरकारको साझा नीति न्यूनतम कार्यक्रम बनाउनु भएको छ। यति लामै छ यो।
14-15 कति पेजको होला कि यसमा ठोस तोकेर चाहिँ केही पनि बोल्न सक्दैन। लिम्पिया धुरा लिम्बूले कालापानी फिर्ता ल्याउँछु भन्न सक्दैन, एमसिसी यसो गर्छु भन्न सक्दैन, छिमेकीहरूसँग कहाँ समस्या छन् त्यो भन्न सक्दैन। असमान सन्धिहरू कोसँग छ, के सम्बन्ध, के भन्न खोजे? अघि भर्खर एकजना माननीयले कुरा उठाउनु भएको थियो, 1947 को ब्रिटिस इन्डियाबाट फर्किने बेलामा गरिएको तथाकथित त्रिपक्षीय गोर्खा सैनिक सम्बन्धी सन्धि त्यो हो। 1950 को ट्रिटी हो अथवा के हो? महाकाली ट्रिटी हो, एमसिसी हो, बिआरआई हो, के हो? के पनि बोल्न सक्नुहुन्न, चुइक बोल्न सक्नुहुन्न, गोलमटोल। एउटा बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, अर्को बोल्न खोज्छ अर्काले हुँदैन भन्छ, त्यस्तै त होला। तपाईहरु यति बोल्न नसक्ने त होइन, कमसेकम मेरो विश्वास मैले लगाएको कमसेकम आरोप नि एमसिसी किन बिर्सियो भन्ने, कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यू ठोक्केर भन्नुहोस् त, एमसिसी को सम्बन्धमा यो नीति हो सरकारको, दिनुस् जवाफ। भन्नुहोस् लिम्पिया दुरा लिम्बुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु, लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुहोस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुहोस्। असमान सन्धि कुन भन्न खोज्यो हो भन्नुहोस्। भ्रष्टाचार विरुद्धको कारबाही गर्ने भन्नुभएको छ, खुसी लाग्यो। कारबाही थाल्ने र कारबाही अगाडि बढाउने भनेर, छानबिन गर्ने र कारबाही बढाउने भनेर राम्रो कुरा हो। यो अब साँच्चै हुन्छ कि त अगाडिदेखि त्यो भ्रष्टाचारका थुप्रै कुराहरू उठिराखेका छन्। उठ्या छ, क्यान्टनमेन्टको यत्रो कुरा पनि उठेकै छ। यसपल्ट पक्कै पनि यत्रो गठबन्धनको सरकारले यस कुराको छिनोफानो गरेर नेपाली जनतालाई जवाफ दिनेछ। क्यान्टनमेन्टको छानबिन गर्छु। ललिता निवास पनि गर्छ होला, माता तीर्थको पनि गर्छ होला, अरू विभिन्न सर्दु जलाजार क्षेत्रको पनि अवश्य हुन्छ होला। मैले आशा मात्रै गरौँ, यो कुनै राजनीतिक प्रतिशोधका लागि बोल्न खोजिएको, धम्काउन खोजिएको विषय होइन होला। सभामुख महोदय, यसमा द्वन्द्व पीडितलाई सम्मान गर्ने पनि भनेको छ। द्वन्द्व पीडितलाई सम्मान, पहिलो कुरो द्वन्द्व पीडितहरूलाई न्याय दिनुस्। तपाईले बुट्टे खादा उडाइदिएर अल्मल्याउन खोजेको द्वन्द्व पीडितहरूलाई? घाइतेहरूको उपचार गराउँछु भन्नुहोस् न, शरीरमा गोली भएकाहरूको गोली निकाल्छु भन्नुहोस् न। यदि सरकार सक्दैन भने शरीरमा गोली भएकाहरूलाई नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथलीमा छ अहिले, त्यहाँ पठाइदिनुस्, म गर्छु। न्याय दिनुस्, छानबिन गर्नुस् न। त्यत्रो गौर हत्याकाण्ड भयो, निर्दोष निहत्ता मान्छेहरू मारिए, अराजकता, अनुशासनहीनता, दण्डहीनताको अन्त्य गर्छु भन्नुभएको छ यस संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम हो। छानबिन गर्नुस्,
मान्छे मरेका छन्, तिनका परिवारको के अवस्था छ, ती घाइतेहरूको के अवस्था छ, को त्यो हत्याकाण्डको आयोजक, कसले त्यो हत्याकाण्ड गरायो, त्यो गर्नुहोस्। गठबन्धन त रापमा पर्ने हो कि? अब लोकतान्त्रिक संस्कृति होइन, तपाईँहरूले आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गर्न, लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको, अपवित्र स्वार्थका लेनदेनको, देशप्रति समर्पित होइन, एउटा नीति कार्यक्रम बोकेको होइन। अनि लेफ्ट, राइट, सेन्टर पार्टी एकीकरण अपवित्र ढङ्गले गरिएको होइन, राम्रो उद्देश्यका साथ गरिएको थियो। र त्यसै गरी प्रतिपक्षसँग पनि संवाद र सहमतिको सम्मानपूर्ण व्यवहार र अभ्यास गरिएको थियो। र त्यसका साथै सहकार्य गर्दै अगाडि बढ्ने नीति पनि लिएको थियो। सरकारको गन्तव्य स्पष्ट थियो, गन्तव्यमा पुग्ने बाटो स्पष्ट थियो र तिनको कार्यान्वयनमा दृढता र त्यो दृढताका साथै राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने संयम र अनुशासनमा सरकारको नेतृत्व गरिरहेको म सधैँ सजग थिएँ र तदनुसार नै मैले व्यवहार गरेको थिएँ। संविधान बमोजिम राज्य सञ्चालन हुनुपर्छ र कानुनी राजको अवधारणाको दृढ अवलम्बन हुनुपर्छ। पूर्वाग्रह, प्रतिशोध र संयमहीनता र पक्षधरता जस्ता शासकीय दुर्गुणबाट आफूलाई अलग राख्नुपर्छ भन्ने मान्यतामा म सधैँ स्पष्ट, दृढ रहेर तदनुसारको व्यवहार गरेँ। उपयुक्त ठाउँमा उपयुक्त व्यक्तिको नियुक्ति, पदस्थापन स्वच्छ र पारदर्शी प्रतिस्पर्धाबाट गर्ने र राज्य सञ्चालनका नशाबाट कृपावादको छायासम्म, नातावाद कृपावादको छायासम्म पर्न नदिने मेरा नीति रहे। मैले आफू मात्रै होइन, मसँग सहयात्रा गरिरहेका साथीहरूलाई पनि मैले ती नीतिहरूमा अडिग रहन र तिनलाई अवलम्बन गर्न जोड दिएँ। त्यसले कसैको लाभ र इच्छामा धक्का अवश्य पुर्यायो होला। केही व्यक्तिहरूका इच्छामा मेरा नीतिहरूले जो मैले गलत कुराहरूसँग सम्झौता गरिनँ त्यसले तुच्छरापात पनि भयो होला। अपेक्षा तत्काल पुरा भएनन् होला या पुरा हुने लक्षण पनि देखिएन होला। मेरा कामले हासिल हुँदै गएको लोकप्रियताले छाती जलाएर असाध्य पीडा पनि भयो होला। त्यो आजकलका अभिव्यक्तिमा पनि देखिन्छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने कुराले धेरै ठुलो असजिलो पनि पैदा भयो होला। कतिलाई धक्का पनि पर्यो होला। यस्तै कुराहरूले मेरा पार्टीभित्रै समस्या पैदा भएको दुनियाँलाई थाहा छ। मैले यसमा धेरै समय नलिउँ, के भयो, कसरी आयो त्यो थाहा भएकै कुरा हो। सभामुख महोदय, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु।
म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। प्रधानमन्त्री त म थिइनँ नि त, 64 वर्षको उमेरसम्म त प्रधानमन्त्री थिइनँ। भइयो। फेरि अर्कोपल्ट पनि जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म ज्यालबाट होइन, जस्केलाबाट होइन, छिडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भएको भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। मलाई राम्रो ग्रह दशाले प्रधानमन्त्री बनाएको होइन। मेरा काम हेरेर नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाएको, नेपाली जनताले। म विभिन्न पार्टीका नेताहरूका महत्त्वाकांक्षा, कुण्ठा, ईर्ष्या, जलन, अहङ्कार आदिको सम्मिश्रणबाट पनि प्रधानमन्त्री भएको होइन। विभिन्न स्वार्थहरूको प्राप्तिका प्रयासहरूको सङ्ग्रह, गठजोडबाट पनि प्रधानमन्त्री भएको होइन। त्यस्ता विभिन्न असफलताहरूको फ्रिक्सन, त्यस फ्रिक्सनबाट उछिटिएर मेरो भागमा प्रधानमन्त्री पनि आएको होइन। सभामुख महोदय, म कुनै जाली मुद्दा जितेर प्रधानमन्त्री भएको थिइनँ र म परमादेशबाट पनि भएको होइन, जनादेशबाट भएको। प्रधानमन्त्रीको पदमा विश्वास गर्छु, दाइजो, दान, दातव्य वा जजमानबाट, जजमानीबाट प्राप्त हुने चिज होइन। मैले पाएको प्रधानमन्त्रीको जिम्मेवारी नेपाली जनताले ममाथि प्रकट गरेको विश्वास हो र ममाथि विश्वास गरेर सुम्पिएको जिम्मेवारी हो। अपवित्र, अनुचित, असामयिक, असान्दर्भिक, अलोकतान्त्रिक, असंवैधानिक गठबन्धनबाट त्यो जिम्मेवारी खोसिया छ। राजनीतिमा कहिले कहिले यस्तो हुन्छ, हुँदो रहेछ। दुनियाँमा एउटा नजिर नयाँ कायम भएको छ, अदालतबाट प्रधानमन्त्री तोकिने, विश्वमा पहिलो रेकर्ड। होइन भने कसैले बताइदिनुहुन्छ भए हुन्छ, अन्त पनि यस्तो रेकर्ड थियो। मेरो जानकारीमा अहिलेसम्म त्यस्तो रेकर्ड भएको थाहा छैन। म एउटा सत्तापक्षका मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, अदालतलाई धेरै विवादमा ल्याइरहनु पर्ने छैन। तपाईँहरू जसरी विवादमा ल्याउन खोजिरहनु भएको छ अदालतलाई, अदालतले जे गर्यो त्यसको समीक्षा होला, त्यसको मूल्याङ्कन होला। त्यसका वाक्य र शब्दको इतिहासले मूल्याङ्कन गर्ने नै छ। कोही पनि इतिहासको खरो मूल्याङ्कनबाट उम्किन सक्दैन। एकछिन होला, अहिले हामी पार्लियामेन्टमा छौँ। हामी कहिले कहिले त मान्छेले मर्छु भन्ने पनि बिर्सिन्छ र असाध्य दम्भ देखाउँछ। कहिले कहिले मान्छेले सधैँ म यहीँ भइरहने होइन है भन्ने कुरा पनि बिर्सिन्छ र दम्भ देखाउँछ। म त्यसो गरिरहनु आवश्यक ठान्दिनँ। त्यसर्थ मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा किञ्चित चिन्ता छैन। चिन्ता
अदालत जस्तो सबैले विश्वास गर्नुपर्ने संस्थाको विश्वासमा कमी नहोस्। जनताले भरोसा गर्ने संस्थाहरू राज्यका विभिन्न अङ्गहरूका बीचमा सन्तुलन र नियन्त्रणको स्थिति असन्तुलित नहोस्। कुनै पनि अङ्ग र निकायले आफ्ना सीमाहरू उल्लङ्घन नगरोस्। मेरो चिन्ता त्यसमा छ। मेरो चिन्ता लोकतन्त्रमाथि छ। लोकतान्त्रिक संस्थाका विभिन्न लोकतान्त्रिक प्रणालीका विभिन्न संस्थाहरू आफ्ना मर्यादा र ठाउँमा बसेर काम गरून्। मेरो चिन्ता त्यस कुरामा छ। मेरो चिन्ता शान्ति, सुशासन र विकासको बाटो समातिसकेको देश फेरि अब लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको संस्कृतितिर हामीले प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली हामीले सङ्घर्ष गरेर ल्यायौँ। त्यो प्रणालीबाट, त्यो संस्कृतिबाट, त्यो लोकतान्त्रिक संस्कृतिबाट बद्दा अलोकतान्त्रिक स्वार्थहरूको गठबन्धनको संस्कृतितर्फ देश जान थाल्यो। यसले विकास ड्राइभ गर्न सक्दैन। विकासको अभियानलाई ड्राइभ गर्न त त्यो ड्राइभ गर्नका लागि एउटा चिन्तनका साथ, एउटा दृष्टिकोणका साथ, एउटा गन्तव्य तोकेर उद्देश्यतर्फ हिँडेको सुस्पष्ट मार्गचित्र भएको र त्यो मार्गचित्र अनुसार ती नीति र त्यो गन्तव्यहरूलाई पुष्टि गर्ने खालको काममा सँगै बिना छलकपट, बिना स्वार्थ ती राष्ट्रिय उद्देश्यमा केन्द्रित भएको सरकार चाहिन्छ। त्यस्तो भएन भने स्वार्थहरूको गठजोडबाट, गठबन्धनबाट, विभिन्न स्वार्थहरूका तानातानहरूका बीचबाट राष्ट्रको विकासको अपेक्षा मृग मरीचिका हुनेछ। त्यो सम्भव छैन। विकासको बाटो समातिसकेको, शान्तिको बाटो समातिसकेको, सुशासनको बाटो समातिसकेको, एउटा जनतामा एउटा आशा भरोसाको परिस्थिति निर्माण गरिसकेको अवस्थामा अब देशको भविष्य के होला? स्पष्ट छ। 1 महिनाको समय त खेर गयो। बहुत राम्रो गठजोड छ तपाईहरूको। सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नुभएको छ। सबै मन्त्रालय आफै कहाँ राख्नुभएको छ। मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न। अनि के हुन्छ? 1 महिनाको समय त खेर गयो। शुभकामनाको लहर अब 14-15 महिना अरू चल्नेछ। बधाईको लहर पनि 14-15 महिना चल्नेछ। प्रतिपक्षलाई गाली गर्ने पनि 14-15 महिना चल्नेछ। यसैमा 14-15 महिना त जान्छ। भोटुको फेर समातेर आँगनमा नाच्दा नाच्दै जाने भयो तपाईँहरूको समय। माया लाग्छ। मलाई चिन्ता त्यो कुरामा हो। देशको विकासको यो प्रतिपक्षको सुन्नुभएको छ नि, यसलाई सुनेर सम्बोधन गर्नुहोस्, जवाफ दिनुहोस्, मेरो अहिलेको भनाइलाई असफल बनाइदिनुहोस्, विकासको तेज रफ्तारमा गति चढाउनुहोस्। तर सम्भव छैन, सम्भव छैन। लक्षण राम्रो छैन। अहिले के गर्दै हुनुहुन्छ? सत्ता परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, परिवर्तित सरकार, अर्को सरकार बन्ने बित्तिकै सत्ता पक्षका नेताहरूले यसै रोस्टमबाट भन्नुभयो, होशियार, म आगौँ, मसँग नखेल नत्र भन्नुभयो। मलाई थाहा छ उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु।
आगो हो थाहा छ, डढेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। यस्ता आगो सागो निभाउन पानी खनाउनुपर्छ, पानी। तर प्रतिपक्षलाई धम्क्याउने, सरकार बन्दैछ बाबा, धम्की, म आगो हुँ, धम्की, मसँग नखेल, धम्की। तपाईँहरूले कता कता अहिले भर्खर अस्तिका दिन सडकमा एउटा कागज वितरण गरेका देखेँ मैले। त्यस कागजमा राष्ट्रिय सहमति जस्तो कुरा पनि लेख्नु भएछ। राष्ट्रिय सहमति, प्रतिपक्षलाई गाली गरेर, सरापेर, सत्तो सराप गरेर राष्ट्रिय सहमति। कस्तो राम्रो बाटो निकाल्नु, कस्तो राम्रो तरिका। प्रतिपक्षलाई धम्काएर राष्ट्रिय सहमति, नत्र भनेर, नत्र के गर्नुहुन्छ? अघिल्लो सरकारका पालाका निकै बदखुवाई गर्न खोज्नुभयो। आज पनि कतिपय सांसदहरूले अलिअलि बोल्न पनि सत्तापक्षले तालिम दिँदैन क्या, हुन पनि कुन पार्टीलाई दिने, कसलाई दिने तालिम पनि अचम्मै होला नि त। त्यहाँ पनि अघिल्लो सरकारले राजनीतिक समस्याहरू, जो देशका मूल राजनीतिक समस्याहरू हुन्, ती राजनीतिक समस्याहरूको समाधान गर्यो। विखण्डनवाद समाप्त गर्यो, वार्ताद्वारा विखण्डवाद समाप्त गर्यो, हिंसा, राजनीतिक अभिष्ट प्राप्तिको लागि हिंसाको बाटो अपनाइरहेका समूहसँग संवाद गरेर उनीहरूलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायो। प्राय लगानी मैत्री वातावरणको कुरा चल्छ। त्यो अस्तिका दिन बेलुका बाँडेको, सडकतिर कतै बाँडेको कागज, त्यसमा लगानी मैत्री वातावरण बनाउनका लागि निजी क्षेत्रसँग सहकार्य गरेर लगानी मैत्री वातावरण बनाउने। यो स्वदेशी लगानी मैत्री भनेको हो कि विदेशी लगानी मैत्री भने हो? विदेशी लगानी मैत्री वातावरण बनाउने हो भने देशमा शान्ति सुव्यवस्था हुनुपर्दछ, हिंसा अन्त्य गर्नुपर्दछ, एक्सटर्सन रोक्नुपर्दछ। अनि यहाँ त वातावरण बनाइएको होइन र हिंसा अन्त्य गरेर शान्तिपूर्ण ढङ्गले लगानी गर्न पाउने, प्रतिफल लान पाउने, त्यस खालको व्यवस्थाहरू गरेर सुविधाहरू पाउने, ती व्यवस्थाहरू गरेपछि लगानी मैत्री वातावरण भएन। त्यस कारण लगानी मैत्री वातावरण वास्तवमा निर्माण भएको छ। त्यो वातावरणलाई अहिलेको सरकारले जोगाओस्, जोगाउन सफलता पाओस्। यस देशका लागि म शुभकामना भन्छु। यस देशका लागि वैदेशिक लगानी ल्याउन आवश्यक छ। संविधानको सर्वस्वीकार्यताको बेसरी चर्चा चल्थ्यो। आज संविधानको सर्वस्वीकार्यता संविधान संशोधनको सन्दर्भमा होस् या अरू सन्दर्भमा होस्, राजनीतिक सन्दर्भमा होस्, संविधानको सर्वस्वीकार्यतामा अब समस्या छैन। सबैले संविधान स्वीकारेको छ। अब कहीँ कतै कमी लाग्न सक्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा बेग्लै कुरा हो। संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त पर्न सक्छ, आवश्यकता पर्यो भने संविधान संशोधन हुन सक्छ, गर्नुपर्छ, त्यो स्वाभाविक कुरा हो। त्यसलाई संविधानको अस्वीकार्यता भन्न सकिँदैन। तर आज संविधानको स्वीकार्यता, सर्वस्वीकार्यता भनेको छ।
फरुहटसँगका समस्याहरू समाधान भएका छन्। अरूसँग यस्ता सहमतिहरू र यस्ता राजनीतिक उपलब्धिहरूको महत्त्व अहिलेको सरकारले बुझोस् भन्ने मेरो आग्रह छ। राजनीतिक उपलब्धिहरूको महत्त्व बुझोस् र यस्ता कुराहरूलाई सरकार भनेको एउटा निरन्तरताको कुरा पनि हो। अर्को सरकार फेरियो भने त्यस अघिल्ला सरकारले गरेका काम कारबाहीहरू, नीति निर्णयहरू, ती राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ र कुनै सहमति गरेको छ सरकारले भने त्यसलाई पछाडि आउने सरकारले त्यसलाई अगाडि बढाउनुपर्छ। हिजो जुन विभिन्न राजनीतिक शक्तिहरूसँग अघिल्लो सरकारले सहमति गरेर ठुला उपलब्धिहरू हासिल गरेको छ, ती उपलब्धिहरूलाई कदर गर्नुपर्छ, तिनलाई कार्यान्वयन बाँकी रहेकाहरूलाई कार्यान्वयनमा लानुपर्छ। त्यतापट्टि म ध्यानाकर्षण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका उपलब्धिहरू, राष्ट्रियताको सन्दर्भमा गरेका उपलब्धिहरू, राष्ट्रिय भूमिलाई, आफ्नो देशको भूभागलाई सामेल गरेर नक्सा जारी गरिएको, संविधानको अनुसूचीमा परिवर्तन गरिएको, संविधान संशोधन गरिएको, त्यसमा राष्ट्रलाई एकजुट बनाइएको, यी उपलब्धिहरू आज त सत्ता पक्षले बाहिरबाट धम्काउने र गोलाबारी गर्ने गरेको छ। संवादहीनताको स्थिति छ। सत्ता पक्ष प्रतिपक्षको संवादहीनताको स्थिति छ। अहिले सत्ता पक्ष उन्मादमा छ, ठेगान लगाइदिन्छौँ भन्ने उन्मादमा छ। संवादहीनताको स्थिति छ। तर हिजो अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा छिमेकीहरूसँग पारस्परिक लाभ, पारस्परिक सम्मानको आधारमा गरिएका सन्तुलित छिमेक सम्बन्ध, सन्तुलित व्यवहारिक ती सम्बन्धहरू राष्ट्रिय स्वाभिमानलाई झुक्न नदिएर, बोल्न नसकेर होइन, नबोलेर होइन। सभामुख महोदयले आज भन्नुभयो, सरकारले सकेसम्म छिटै छानबिन गरेर भएको तथ्य के हो, दार्चुलाको ट्रेनबाट झरेर मरेको व्यक्ति, त्यसमा पनि अलिकति भ्रम पनि फिजाउनु भएको छ। फेरि के बेहुलीको समयमा तुइन हटाउँछु भन्थ्यो, त्यो ठेका लागिसकेका कुरा हो। त्यसभन्दा अगाडि, म आउनुभन्दा अगाडि उता इन्डिया सरकारले कुनै पनि पुल बनाउन पारिपट्टि सहमति दिँदैनथ्यो। मैले कुरा गरेर सहमति लिएपछि तुइनहरू विस्थापन भएका छन्, पुलहरू बनेका छन् र त्यो त सम्माननीय प्रधानमन्त्रीजीलाई थाहा छ। उहाँको घरबाट पारिपट्टि पिथौरागढ जानु पर्यो भने अघिल्लो सरकारले हालिदिएको पुल तरेर जानुपर्छ। आजकल सुन्छु व्हाइट पेपर तयार गर्ने, के तथ्याङ्क डाटा आँकडा ल्याउने, ल्याए हुन्छ। अघिल्लो सरकारले गरेका कामहरू तपाईहरुले नचाहेर पनि कतिपय कामलाई निरन्तरता दिन बाध्य हुनुहुन्छ। सुरुदेखि नै सामाजिक सुरक्षाका कुराहरूमा कतिपय पक्षको सहमति होइन। आज तपाईहरु एउटा लोक कल्याणकारी राज्यको अवधारणामा पनि सहमत भएको जस्तो देखिन्छ। एउटा सभामुख महोदय, यो अस्तिका दिन चौबीस गते बेलुका संसद चालू छ, संसद अधिवेशन चालू छ, संसदका बैठकहरू भइरहेका छन्। आज संसदको अधिवेशन बस्दैछ। अस्ति बेलुका
संसद छलेको भन्ने त बडा चर्चा हुन्थ्यो। केपी ओलीको सरकारले संसद छल्यो भन्ने चर्चा हुन्थ्यो। संसद नभएका बेला जरुरी परेका कामहरू गर्दा पनि संसद छलेको भन्ने कुरा आउँथ्यो। अहिले त संसदको बैठक चालु छ अनि 26 गते संसद हुनेवाला छ। 24 गते बेलुका बाहिरै कतै संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम भनेर एउटा कागज प्रस्तुत भयो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम। संयुक्त सरकारको न्यूनतम कार्यक्रम भनेपछि यो साझा सहकारी किन लेख्नु पर्यो? यो साझा सरकारको कार्यक्रम हो कि साझा कार्यक्रम हो? साझाको कार्यक्रम हो। संयुक्त सरकारको साझा। संयुक्त सरकारको भनेपछि त त्यो सरकारको त आइसक्यो त्यहाँ। साझा भए पनि संयुक्त भए पनि सगोलको भए पनि जेसुकै भइसके पनि आयो। फेरि साझा। संसद छलेर। संसद किन छल्नु पर्यो? आज किन प्रस्तुत गर्न सक्नु भएन? सरकारले आज किन संसदमा प्रस्तुत गरेन? त्यसलाई कुनै मान्यता दिने कि नदिने? त्यो सरकारले पेश गरेको हो भनेर ठान्ने कि नठान्ने? किनभने संसदमा त आएन। संसद चलिरहेका बेला छलेर किन गर्नु पर्यो? सायद तपाईहरुको गहिरो समझदारीको कारणले सबै नेताहरू फोटोमा आउनु पर्ने होला। यहाँ पेश गर्दाखेरि एकजनाले पेश गर्नुपर्ने होला। सरकारको तर्फबाट पेश गर्नुपर्ने होला। अनि ओहदामा नभएको, सरकारी ओहदामा नभएको मान्छेको त फोटो नआउला। त्यसो भएर गठबन्धन भन्ने छ नि, गठबन्धनको फोटो आउनै पर्यो। अर्को पनि त्यस्तो व्यवस्था तपाईहरुको एउटा छ नि, चलिराखेको छ नि, हुन्छ हुँदैनको सरकार सञ्चालनको संयन्त्र। तर यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा मैले हेरेँ, विभिन्न अनुहारहरू खोजेँ। विभिन्न अनुहार देखिन्छ। नेपाली कांग्रेसको अनुहार कहीँ पनि छैन। अचम्म लाग्यो। नेपाली कांग्रेसको अनुहार कतै छैन यसमा। नीतिमा छैन, कार्यक्रममा छैन, केहीमा पनि छैन। पोलिसी शिफ्ट, प्याराडाइम शिफ्ट, के शिफ्ट हो? यो राम्रै कुरा हो। यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम यसले साना मसिना कुरा गरेको छ।